तबसम्म हरेक कुरा असम्भव लाग्छ। तर जब कुरा हामीले सुरुवात गर्छौँ, जुन कुरा हामीले सुरुवात गर्छौँ, आधा कुरा त हामीले त्यही अवस्था नै हामीले सकिसकेका हुन्छौँ, हामी सफलता प्राप्त गरिसकेका हुन्छौँ। त्यसैले मलाई लाग्छ यो प्रविधिको जमानामा साँच्चीकै हामी प्रविधि सँगसँगै अगाडि बढ्नु छ। अब प्रविधिसँग भागेर होइन, प्रविधि टुगेदर विथ आइसिटी हामी यसरी बढ्न सक्यौँ भने अवश्य पनि हाम्रो शिक्षा क्षेत्रलाई साँच्चीकै हामीले त्यो अहिले जो लाग्ने गरेको छ, एउटा विद्यालय अथवा शैक्षिक संस्थालाई बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा जो ब्लेम लागेको छ, त्यो ब्लेमलाई पक्कै पनि हामीले चिर्नेछौँ। हामीले यो डिजिटल डिभाइडका कुरा गर्छौँ, हामीले यो प्रविधिका कुरा गर्छौँ, खालि कुरामा मात्रै सीमित नभएर साँच्चीकै यहाँहरूले चाहिँ यो सिकाउने र सिक्ने कुरालाई यहाँहरूले एउटा प्लेटफर्मको आधार सिर्जना गर्नुभएको छ। त्यसको लागि फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। र आउँदा दिनहरूमा पनि यस्ता यस्ता कार्यक्रमहरू अझै योभन्दा इनोभेटिभ अन्य कार्यहरूमा यहाँहरूको योगदान रहोस्। त्यसका लागि हामीले गर्नुपर्ने सहयोग साथ सपोर्ट सदैव सदैव रहिरहनेछ भन्दै पुनः फेरि यहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरा 2 शब्द यही अन्त्य गर्छु। हवस् त, नमस्कार। धन्यवाद सर। अति प्रफुल्ल र हर्षित हुँदै आफ्ना गहकिला तर्कसहित शुभकामना मन्तव्य राख्नु भएको छ कर्णेम बहादुर कुँवर, नगर शिक्षा शाखा प्रमुख, गुरुबागड नगरपालिका सुर्खेत। अब म धेरै भूमिका नबाँधिकन आजका विशेष गरी मुख्य केन्द्रबिन्दुमा रहनुभएका प्रमुख वक्ता, प्रमुख अतिथि, आदरणीय उच्च व्यक्तित्व, विराटनगर नगरपालिका सुर्खेतका नगर प्रमुख देव कुमार सुवेदीज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्ष एवं प्रविधि मैत्री शिक्षक कर्णाली प्रदेशका संयोजकज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि कर्ण सर लगायत सम्पूर्ण अतिथिज्यूहरू, म सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यो आइसिटी सम्बन्धी 5 दिने ट्रेनिङमा सहभागी सबै सर म्याडमहरूलाई म हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। र आज प्रविधि मैत्री शिक्षक समाज कर्णाली प्रदेशको आयोजनामा जुन कार्यक्रम अथवा तालिम सञ्चालन भइरहेको छ, यो तालिम धेरै महत्त्वपूर्ण रहेको छ। खास गरी रातको समयमा विभिन्न क्षेत्र अथवा भनौँ देशैभरिका शिक्षकहरू यसमा जोडिनु भएको छ र यो प्रदेशभरिका शिक्षकहरू जोडिनु भएको छ। र यसले एउटा सम्पूर्ण कर्णाली प्रदेशका शिक्षकहरू आइटीसँग अथवा प्रविधिसँग जोडिने एउटा उत्कट अभिलाषा, चाहना र त्यो एउटा जिज्ञासुपनका आधारबाट समग्र कर्णालीको शिक्षा विकासमा प्रविधिको प्रवेश र प्रविधिको प्रयोग मार्फत समग्र शिक्षाको गुणस्तर कायम गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ। पछिल्लो परिवर्तित सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनासँगै 3 तहका सरकारहरू स्थापना भई निर्वाचन पश्चात बनेको संरचना अन्तर्गत खास गरी माध्यमिक तहको शिक्षा स्थानीय पालिकाको जिम्मेवारी अन्तर्गत परेको कारणले पनि सम्पूर्ण शिक्षकहरूलाई समग्र शिक्षाको साबिकको भन्दा अझ गुणस्तरयुक्त र प्रविधियुक्त र विद्यार्थीमुखी र वैज्ञानिक र चाहिँ एउटा शिक्षा प्रदान गर्नका लागि विद्यार्थीहरूसँग जोडिनका लागि 21औं शताब्दी अन्तर्गतमा राष्ट्रिय रूपमै होइन कि अन्तर्राष्ट्रिय रूपमै हाम्रा विद्यार्थीहरूलाई सक्षम, सबल र एउटा अरू रूपमा उतार्नका लागि प्रविधिको त्यत्तिकै जरुरी छ। र यही आधारबाट यही कुराको मूल्याङ्कन गरेर होला सायद आफ्नै तहबाट आफ्नै प्रयासबाट खास गरी प्रविधिसँग जोडिन चाहने शिक्षकहरूको एउटा समाज गठन गरेर यहाँहरूले यस्ता रचनात्मक क्रियाकलापहरू जसले आफ्नो समाजमा बाँधिएका अथवा जोडिएका सदस्य शिक्षकहरूको पेसाप्रतिको चाहिँ
कुशलता, सिप, क्षमता र चाहिँ योग्यतालाई वृद्धि गर्ने जुन काम गरिरहनु भएको छ, त्यसका लागि म स्थानीय पालिका प्रमुखका हिसाबले र सबै पालिकाहरूको तर्फबाट पनि म धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ र यो मध्येको यो चाहिँ 5 दिनको जुन तालिम यहाँहरूले सञ्चालन गर्नु भएको छ, त्यसले चाहिँ एउटा हामी जस्ता जनप्रतिनिधिहरूलाई पनि एउटा चाहिँ प्रेरणा मिलेको छ। खास गरी स्थानीय सामुदायिक विद्यालयहरू अथवा अन्य विद्यालयहरूमा पनि प्रविधिको प्रयोग गरेर वर्तमान अवस्थामा त झन् यो कोभिडको महामारीसँगै विगत 2 वर्षदेखि प्रविधिको अति जरुरी र अति चाहिँ प्रयोगको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र धेरै सामुदायिक विद्यालयका शिक्षक सर म्याडमहरू, प्राइभेट विद्यालयका अथवा संस्थागत विद्यालयका सर म्याडमहरूले पनि यसको चाहिँ जुमको माध्यमबाट अथवा अन्य प्रविधिका विभिन्न चाहिँ क्षेत्रबाट शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाइरहनु भएको छ र अहिले यो यहाँहरूको तालिम पनि त्यही बेसलाई आधार गरेर बन्दैछ होला भन्ने मलाई लाग्छ। समग्रतामा सामुदायिक क्षेत्रका शिक्षकहरू अथवा सरकारको तर्फबाट विद्यालय शिक्षालाई गुणस्तरीय प्रविधिसँग जोड्ने र त्यहाँका शिक्षकहरूको क्षमतालाई अभिवृद्धि गर्ने, प्रविधिसँग जोड्नका लागि आवश्यक सामग्रीहरू अथवा इक्विपमेन्टहरू लगायतका विषयहरूलाई व्यवस्थापन गर्ने कुरामा हामी हाम्रो तहबाट जननिर्वाचित प्रतिनिधिहरू, सरकारहरू लाग्न जरुरी छ भन्दै गर्दा म यहाँहरूसँग राख्न पनि चाहन्छु। वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट हामीले पनि यस्तै तालिमहरू प्रदान गरेर नगर शिक्षा शाखा मार्फत हरेक विद्यालयमा यो तालिम लिनुभएका शिक्षकहरूलाई एक-एकवटा ल्यापटपहरू दिने क्रम सुरु गरेका छौँ र हामीले 75 शिक्षकहरूलाई चाहिँ यो ल्यापटपहरू वितरण गर्ने एउटा कार्यक्रम केही 60 जति वितरण गरिसकेका छौँ, अरू पनि वितरण गर्दैछौँ र त्यसै गरी आइटीका अन्य क्षेत्रहरू, चाहे त्यो सफ्टवेयर निर्माणको कुरा होस्, चाहे त्यो चाहिँ अडियो भिडियो क्लास सञ्चालनका लागि चाहिने टेलिभिजनको कुरा होस्, चाहे नेट इन्टरनेटको कुरा होस्, चाहे अन्य विषयवस्तुका कुरा हुन्, यसलाई क्रमशः विद्यालय तहसम्म पुर्याउने र शिक्षकका हातमा पुर्याउनका लागि सरकारले ध्यान दिनुपर्छ र त्यसका लागि यहाँहरूसँग स्थानीय सरकारहरूले अथवा प्रदेश सरकारले हातेमालो गरेर अगाडि बढ्न सक्यो भने निश्चित रूपमा हामीले चाहेको एउटा प्रविधिसँग जोडिएको अथवा विश्व परिवेशसँग जुझ्न सक्ने, खेल्न सक्ने र चाहिँ प्रयोग गर्न सक्ने विद्यार्थी निर्माणमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र मैले कर्ण सरले भनेको जस्तै वास्तवमा हामीले धेरै कुरा यो समाजको परिवर्तन अथवा यो देशको निर्माण अथवा संसारभरि नै शिक्षाको ज्योतिबाट नै सबै कुराको चाहिँ परिवर्तन सम्भव छ र यो नेपालको विकास, समृद्धि र हामीले चाहेको एउटा समृद्ध, सुन्दर र चाहिँ आर्थिक रूपले सबल देश निर्माण गर्नका निम्ति वास्तवमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको छ र त्यस आधारबाट आज यो सञ्चालन गरेको तालिम प्रविधि मैत्री शिक्षक समाज कर्णाली प्रदेशले आयोजना गरेको तालिमले पनि महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने कुरा राख्दै यो समाजले आफ्ना केही कुराहरू आज करिब 300 सर म्याडमहरूसँग साक्षात्कार हुने एउटा अवसर प्रदान गर्यो। त्यसका लागि पनि म समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा जोड दिने हाम्रो गणेश सर लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै यो कार्यक्रमको अथवा यो तालिमको पूर्ण सफलताको शुभकामना सहित भोलिका दिनमा वीरेन्द्रनगर नगर कार्यपालिकाको तर्फबाट यो समाजसँग आवश्यकता पर्दा सहकार्य गर्ने एउटा प्रतिबद्धता सहित यो तालिमको सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर। आदरणीय उच्च व्यक्तित्व कर्णाली प्रदेशकै महत्त्वपूर्ण स्थानीय तहको रूपमा रहेको वीरेन्द्रनगरका नगर प्रमुखज्यू समग्र रूपमा शिक्षा क्षेत्रमा गरेका गतिविधि सहित आफ्ना महत्त्वपूर्ण भनाइ सहित आफ्नो भनाइ टुङ्ग्याउनु भएको छ। म धेरै ढिला नगरिकन अबको महत्त्वपूर्ण सेसनमा प्रवेश गर्न चाहन्छु र अबको सेसनको पालो रहेको छ सहजीकरण कार्यक्रम रहेको छ। आजका सहजकर्ता रामचन्द्र रेग्मीज्यूलाई प्रदेश प्राविधिक समिति कर्णाली
यहाँ केही व्यक्तिहरूको ह्यान्ड रेज भएको अथवा हात उठेको कुराहरूमा पनि केही रहेछ भने त्यसमा छलफलमा ल्याउनु नै छ भन्ने कुरा राख्दै म अब यो सञ्चालनको रहेको भूमिकामा रहेको यो स्लाइड स्टप गर्न चाहन्छु र पुनः पनि यहाँमाझ समापन क्रममा आउनेछु भन्ने व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। आदरणीय रामचन्द्र सर, रेग्मी सरलाई यो कार्यक्रमको अबको अगाडि बढाइदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। आजका कार्यक्रम सञ्चालक दुर्वासिंह ठकुरी सर, प्रविधि मैत्री शिक्षक समाज नेपालका कर्णाली प्रदेश मा सञ्चालन हुन गइरहेको यस प्राविधिक कार्यक्रमका दोस्रो दिनका सभाध्यक्ष वीरेन्द्रनगर सुर्खेत जिल्लाका जिल्ला अध्यक्षज्यू, यसै गरी वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि ज्यू, यस्तै गरी गुरुबागोट नगरपालिकाका शिक्षा प्रमुख तथा विशिष्ट अतिथिज्यू, त्यस्तै गरी प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष आदरणीय नवीन कुमार कणेलज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय प्राविधिक समितिका संयोजकज्यू र सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै गरी प्रदेश कमिटीका सदस्यज्यूहरू र प्रदेश प्राविधिक कमिटीका सदस्य तथा पदाधिकारीज्यूहरू, यसै गरी प्रविधि मैत्री शिक्षक समाज सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्ष तथा जिल्ला सदस्यज्यूहरूमा म आजको कार्यक्रमको सहजकर्ता रामचन्द्र रेग्मीको तर्फबाट हजुरहरूलाई सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। म ढिलो नगरी कार्यक्रम सुरु गर्न गइरहेको छु। सर म्याडमहरू सुनिएको छ कि नै, कस्तो छ? मेरो आवाज भनिदिनु होला। सुनिएको छ सर, स्पष्ट छ सर। अगाडि बढ्नु। म आजको यो सेसन मलाई दिएको थियो, शीर्षक थियो एजुकेसनल साइट्स भन्ने थियो। महत्त्वपूर्ण शैक्षिक साइट्सहरू हामीले अबको युग भनेको अहिलेसम्म हाम्रो वक्ताहरूले बोल्नु भए अनुसार प्रविधि मैत्रीको अम्ब्रेला टर्ममा गएको छ। विश्व एउटा कुनामा रहेको छ। हामी एउटा कोठाको बन्द ढोकाभित्र बसेर छलफल गरेका छौँ। यसमध्ये हामी कोठाभित्र बसेर पनि कस्ता कस्ता एजुकेसनल साइट्सहरूको प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्छौँ भन्ने कुरालाई म यहाँ अवगत गराउन चाहन्छु। त्यसका लागि मेरो संलग्नता पनि यहाँ स्लाइडमा राखेको छु। म प्रदेश प्राविधिक समितिको सदस्य तथा प्रधानाध्यापक श्री रेडक्रस मावि भुर्ती दैलेख हो। मेरो संलग्नता प्रविधि मैत्री शिक्षक समाज र त्यसपछि नेल्टा नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर एसोसिएसनको म आजीवन सदस्यको रूपमा रहेको छु र मेरो स्थायी ठेगाना वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 सुर्खेत हो। अब म दोस्रो स्लाइडमा जान चाहन्छु। दोस्रो स्लाइडमा सर म्याडमले देख्नुभयो होला, यहाँ एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा दिएको एउटा इ लर्निङ पोर्टल दिएको छ। त्यस्तै गरी दोस्रोमा सिक्ने थलो भन्ने छ। तेस्रोमा मिडाज इक्लाइसको एउटा छ। त्यस्तै गरी अर्कोमा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लोगो छ। त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्रको कुरा छ। अनि यता एनसिइडी नेपाल भनेर दिएको छ। अनि यहाँभन्दा पछाडि ओले नेपाल ई पुस्तकालय भन्ने छ र कोल्याप्स.com छन्। यिनीहरू केही ई पोर्टलहरू म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। यिनी यस्तै गरेर ई लर्निङ मेटेरियलहरू अरू पनि धेरै रहेका छन्। यिनको प्रयोग गरेर हामी शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्न सक्छौँ भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। यसमध्ये सबभन्दा पहिला म यहाँ केही वेबसाइटहरू राखेको छु, तिनको प्रत्येकको प्रयोग गर्दै जान्छु। सर म्याडमहरूले केही समस्या भयो भने यो भयो सर, यस्तो भयो, कसरी गर्ने भनेर सँगसँगै छलफल गरेर अगाडि बढौँ है त। अब म सुरुकै वेबसाइटबाट सुरु गर्छु। यो www.moe.gov.np यो शिक्षा मन्त्रालयको वेबसाइट हो।
यो वेबसाइटमा हामीले के कुरा देख्न पाउँछौँ म तपाईँहरूलाई प्र्याक्टिकली रूपमा प्रयोगात्मक रूपमा देखाउन गइरहेको छु। यो मैले मेरो ब्राउजरको URL मा गएर यसलाई मैले पेस्ट गरेँ। अब यसरी हामी शिक्षा मन्त्रालयको वेबसाइट खोल्न सक्छौँ। यो शिक्षा मन्त्रालयको वेबसाइट हो सर म्याडमहरू। अब यसमा यहाँ मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजी, अब शिक्षा मन्त्रालयमा भएका सूचनाहरू प्राप्त गर्ने हाम्रो सबैभन्दा महत्त्वपूर्ण र आधिकारिक वेबसाइट भनेको यही हो। यसका आधारमा हामीले शिक्षा मन्त्रालयमा भएका सूचनाहरू के हुन्, निर्देशनहरू के हुन् भन्ने कुराहरूको बारेमा हामी छौँ। जस्तै यहाँ होम ट्याब छ, हेर्नुहोस्, यहाँ शिक्षा मन्त्रालयको गृह पृष्ठ हो यो। त्यसपछि एबाउट अस भनेर भनेको छ, यो शिक्षा मन्त्रालयको बारेमा जानकारी दिन्छ यसले। शिक्षा मन्त्रालय के हो कस्तो हो भन्ने छ। अनि यस्तै चाहिँ प्लान एन्ड पोलिसी छन्, यसका योजनाहरू के छन्, जस्तै नेसनल एजुकेसन प्लान भयो, राष्ट्रिय शिक्षा योजना के छ, यसलाई जस्तै खोलौँ हामी हेरौँ। अब यसमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को संक्षेपमा भनेको छ। हामी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भनेर हामी सर म्याडमहरू यहाँ शिक्षक सेवा आयोग तयारी, त्यस्तै गरी लोक सेवा आयोग तयारी गर्ने, त्यस्तै स्थानीय तहका शिक्षा प्रशासनहरू लगायतका विभिन्न ठाउँमा तयारी गर्ने सर म्याडमहरू पनि छौँ। र हामीले विद्यालयमा पनि कसरी कुन कुरा राखिएको छ, कसरी युज गर्ने भन्ने कुरा छ। यसको एउटा महत्त्वपूर्ण आधार राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 हो। यस्तै गरी बेसिक एन्ड प्राइमेरी एजुकेसन प्रोजेक्ट भनेको यो BPEP भनेर भन्छ यसलाई, प्राथमिक शिक्षा योजना भयो। त्यसपछि SSDP भनेको विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा। यिनी प्रतिवेदनहरू हामीले यो प्लान एन्ड पोलिसी भित्र पाउँछौँ। हेर्नुहोस्, योलाई हामीले डाउनलोड गर्न पनि सक्छौँ। यसरी क्लिक गर्ने हो भने यहाँ यसरी यो कति साइजको छ, कस्तो खालको डकुमेन्ट हो, यो एप्लिकेसन टाइप के हो, यसलाई भ्यू गरेर यो डकुमेन्ट हामी हेर्न सक्छौँ। हामीलाई चाहिएको डकुमेन्ट हो कि होइन भनेर हामी यसरी खोज्न सक्छौँ। विद्यालय क्षेत्र विकास योजना यो हो त वास्तवमा भनेर हामीले यसरी हेरेर यसलाई हामीले अध्ययन गर्न सक्छौँ र यसलाई डाउनलोड गरेर पनि हामीले आफ्नो मटेरियलहरू तयार गर्न सक्छौँ। जस्तै यहाँबाट प्रिन्ट गर्न सक्छौँ, योबाट डाउनलोड गर्न सक्छौँ। अनि यहाँ यता गएर हामीले यसबाट डकुमेन्टहरूको प्रोपर्टिजहरू हेर्न सक्छौँ। त्यसपछि यसलाई हामीले गुगल ड्राइभमा सेभ गर्न सक्छौँ। यसै गरी विभिन्न किसिमका शिक्षा मन्त्रालयका प्रतिवेदनहरू हामीले हेर्न सक्छौँ। त्यसपछि शिक्षा मन्त्रालयका सूचनाहरू, स्कलरसिप भनेको छात्रवृत्तिका सूचनाहरू, टेन्डरका सूचनाहरू के छन्, अनि प्रकाशन के गरेको छ शिक्षा मन्त्रालयले, अनि यसका मिडिया सेन्टरहरू के छन्, अनि यसका शिक्षामा योजनाहरू के छन्, यिनी कुराहरू हेर्नका लागि महत्त्वपूर्ण लिङ्कको रूपमा हामीले www.moe.gov.np गरेर शिक्षा मन्त्रालयलाई हेर्छौँ। यस्तै गरी विद्यालय लेखाङ्कन निर्देशन, अहिले तपाईँहरू प्रधानाध्यापक हुनुहोला, त्यस्तै गरी विद्यालयका लेखा शिक्षकहरू हुनुहोला, तपाईँ हाम्रो लागि एउटा महत्त्वपूर्ण पुस्तक छ यो। यसले विद्यालयको लेखा श्रेष्ठता कसरी राख्ने भन्ने कुरा हामीले तालिम लिनु पर्दैन सर म्याडमहरू। यो हामीले हेर्नुहोस्, यो मेटेरियल हेऱ्यौँ भने यसबाट हामीले के त विद्यालय लेखाङ्कन दिग्दर्शनमा भएका कुराहरू, विद्यालयमा जस्तै तलब कसरी माग्ने, त्यसपछि विद्यालयमा लेखा श्रेष्ठता कसरी राख्ने, यहाँ अनुसूचीहरू छन् हेर्नुहोस्। जस्तै दैनिक भ्रमण भत्ताको बिल कसरी गर्ने, अनि त्यसपछि यसरी विभिन्न किसिमका मलहरू कसरी राख्ने भन्ने कुरा, सबै कुराको बारेमा, खर्च भएर जाने माल सामानको खाता कसरी तयार पार्ने भन्ने कुरा यो सबै विद्यालय लेखाङ्कन दिग्दर्शनमा दिएको छ। यस्ता किसिमका शिक्षा मन्त्रालयबाट प्रकाशन गरिएका सम्पूर्ण डकुमेन्टहरूको अनलाइन पोर्टलको रूपमा हामीले यसलाई लिन सक्छौँ र यसबाट हामीले नयाँ नयाँ कुराहरू खोजेर आफूले जानकारी लिन सक्छौँ। यस्तै गरी अर्को रहेको छ www.doe.gov.np। पहिला शिक्षा विभाग भन्थ्यौँ हामीले, अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर हामीले यसलाई लिन सक्छौँ। अब यसमा के छ, म तपाईँलाई यही कपीको यहीमा पेस्ट गरेर देखाएँ, यही URL पोर्टलमा। यसमा हेर्नुहोस्, यो शिक्षा विभागको वेबसाइट हो। हामीले पहिला शिक्षा विभाग भन्थ्यौँ, तर अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर चिन्छौँ। यसको बारेमा पनि हामीलाई जानकारी दिन अबाउटमा जान्छौँ। इन्ट्रोडक्सन, परिचय
ल हेर्नुहोस् सर म्याडमहरू, तपाईँ हामी आएको तयारी गर्ने पनि शिक्षक हौँ, अनि हामीले शिक्षा विभागको परिचय बारेमा लेख्नुहोस् भनेर कसैलाई सोद्धाखेरि हामीले यसको उत्तर दिन सजिलो छ। यही शिक्षा विकास विभाग अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई को पृष्ठभूमिलाई परिचयलाई यसरी तपाईँ कपी गरेर तपाईँले आफ्नो नोटमा पेस्ट गरेर कपी गरेर तपाईँले यसरी आफ्नो नोटमा तपाईँले मजासँग पेस्ट गरेर पनि यसलाई काम गर्न सक्नुहुन्छ। यो त परिचय मात्रै भयो। यो सँगसँगै शिक्षा विभाग अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका नीतिहरू के छन्, प्लान एन्ड पोलिसी भनेर छ, यसमा के कुराहरू छन् त्यो बारेमा हामी हेर्न सक्छौँ। प्रकाशनहरू के छन्, प्रतिवेदनहरू के छन्, यिनी कुराहरूमा हामी हेर्न सक्छौँ। जस्तै प्लान एन्ड पोलिसीहरूमा अबाउट अर्थमै अर्को अर्गनाइजेसनल स्ट्रक्चर, शिक्षा विभाग अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सङ्गठन कस्तो रहेको छ, हामी यो धेरै सर म्याडमहरूले यो किताबमा मात्रै देख्नुहुन्छ, लोकसेवा आयोग अथवा शिक्षक सेवा आयोगको गाइडमा मात्रै भेटाउनुहुन्छ। यो कसरी भेटाउने होला, कहाँ होला भन्ने हुन्छ। ल हेर्नुहोस्, यो यहाँबाट शिक्षक सेवा आयोगको अथवा लोकसेवा आयोगका गाइड तयार पार्ने बुक राइटरहरूले कपी पेस्ट मात्रै गर्नुभएको सर म्याडमहरू, अरू केही पनि छैन। ल हेर्नुहोस्, यो भनेको अथेन्टिक हो, बरु उहाँहरूले कपी पेस्ट गर्दाखेरि केही मिस्टेक हुनसक्छ, केही त्रुटिहरू हुनसक्छ, तर हामीले यहाँबाट यो मेटेरियलहरू लगेर हामीले शिक्षण सिकाइ क्रियाकलाप गऱ्यौँ भने अथवा आफूले कुनै आएको तयारी गऱ्यौँ भने यसबाट हामीले के त अथेन्टिक मेटेरियल अथवा अथेन्टिक इन्फर्मेसनहरू, तथ्य जानकारीहरू यहाँबाट लिन सक्छौँ। यसै गरी पब्लिकेसनहरू, प्रकाशनहरू के छन्, यिनी कुराहरू तथा शिक्षा विभागका सूचनाहरू, शिक्षा विभागमा यो सूचना छ अरे भन्छौँ हामी, के छ भनेर रिसेन्ट पोस्ट के छ, नोटिस के छ, यिनी कुराहरू हामी यो वेबसाइटबाट हेर्न सक्छौँ। यसै गरी अर्को रहेछ nced.gov.np। अब यो एकदमै महत्त्वपूर्ण छ। शिक्षा मन्त्रालय, त्यस्तै गरी शिक्षा विकास तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्र जस्तै यो पनि महत्त्वपूर्ण वेबसाइट हो। यसमा तपाईँको अहिलेसम्म हामीले भर्चुअल क्लासहरू भनेर सुन्थ्यौँ, हामीले केही तयार पनि पारेका छौँ शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्ने। त्यस्तै गरी यसले पनि के गरेको छ भने आफैले भर्चुअल क्लासहरू सञ्चालन गर्नका लागि धेरै काम गरेको छ। यसका बारेमा हामीले यहाँ भेटाउन सक्छौँ। यसमा तपाईँको होम पेज रहेको छ, यसमा पनि अबाउट एनसिइडी, यसको बारेमा जानकारी छ, परिचय, स्टाफ प्रोफाइल, त्यसै डिभिजन, अर्गनाइजेसन स्ट्रक्चर यहाँ भेटाउन सक्छौँ। दूर शिक्षाको बारेमा यहाँ डिस्टेन्स एजुकेसन यो पाउन सक्छौँ। त्यस्तै रेडियो प्रोग्रामहरू के छ त्यो कुरा हामी यहाँ पाउन सक्छौँ। अनि डाउनलोडहरू के छन् हामी यसमा डाउनलोड गर्न सक्छौँ। ल हेर्नुहोस्, टिपिटी तालिम के छ, टिपिटी तालिम गर्ने टिचरहरू हामी धेरै छौँ यहाँ। त्यसका लागि टिपिटी तालिम के गर्नुपर्छ, अरू कुन तालिमहरू छन्, त्यो तालिमको कसरी छ, पाठ्यक्रम के छ भन्ने छ। एउटा शिक्षक सेवा आयोग तयारी अध्ययन सामग्री महिला लक्षित भन्ने थियो, यो सामग्री म तपाईँहरूलाई डाउनलोड गरेर देखाउँछु यहाँ। ल हेर्नुहोस्, यो एउटा किताब छपाएर नै आएको थियो। यो किताब कहाँ थियो, यो किताब किन्नलाई के गर्नुपर्छ भनेर हामी तनाव लिन्थ्यौँ, केही गर्नु पर्दैन सर म्याडम। हेर्नुहोस्, यो एउटा महत्त्वपूर्ण किताब छ यहाँ यो एनसिइडीको वेबसाइटमा। यो किताब पनि हामीले यही वेब पोर्टल अथवा एजुकेसनल टुल एनसिइडीबाट हेर्न सक्छौँ। त्यस्तै गरी बहुत्तर यौनिकता कस्टमाइज तालिमहरू, खुल्ला विद्यालयका लागि शोधन सामग्रीहरू, यस्तो शोधन सामग्री सेल्फ लर्निङ मेटेरियलहरू विद्यार्थीहरूका लागि र टिचरहरूका लागि तयार पारिएका छन्। ल म यहाँ एउटा देखाइदिन्छु हजुरहरूलाई। यो सेल्फ लर्निङ मटेरियल एचबी स्वास्थ्य जनसङ्ख्या तथा वातावरण पुस्तकको छ। यो हेर्नुहोस्, यो हामीलाई एकदमै महत्त्वपूर्ण शैक्षिक सामग्रीको रूपमा यो एउटा गाइडलाइनको रूपमा छ। हामी यसका आधारमा र पुस्तकका आधारमा पुस्तक नपाए पनि यो सामग्रीको रूपमा हामीले प्रयोग गरेर हामीले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्छौँ। यस्ता किसिमका मटेरियलहरू, सामग्रीहरू यो एनसिइडीमा रहेका छन्। यसलाई नेपालीमा पनि हेर्न सकिन्छ, अङ्ग्रेजीमा पनि हेर्न सकिन्छ, शैक्षिक जनशक्ति विकास केन्द्र भनेर पनि नेपालीमा भनिन्छ। अब यसमा को कर्मचारीहरू हुन्छ, के छ, शिक्षक सेवाका अध्ययन सामग्रीहरू कस्ता छन्, त्यस्तै टिचर एजुकेसनल शिक्षाको पत्रिकाहरू, जर्नलहरू के छन्। हामी आयोग तयारी गर्न र शिक्षण सिकाइ क्रियाकलाप गर्नका लागि एकदमै महत्त्वपूर्ण सामग्रीको रूपमा यसलाई पनि लिन सकिन्छ। यसमा प्रकाशनहरू छन्, सूचनाहरू छन्, रेडियो कार्यक्रमहरू छन्, भर्चुअल कार्यक्रमहरू। हेर्नुहोस्,
तपाईँको इङ्ग्लिस ग्रामरका केही टपिकहरू हेर्नुहोस्, यहाँ भर्चुअली रूपमा छन्। ल हेर्नुहोस्, जस्तै यो कजेटिभ भबमा मे के सरी ह्याभ या झ्याटको प्रयोग छ, यो यसको बारेमा एकछिन हेर्नुहोस् त। Hi there, my name is Ronnie, and today I'm going to do a lesson. It's a very, very basic, very simple, very easy lesson. यस एउटा शैक्षिक जनशक्ति विकास केन्द्रले तयार पारेका सामग्रीहरू यसमा राखिन्छ। यो एउटा सामग्री भयो। यसपछि www.neb.gov.np कक्षा 10 र कक्षा 12 का परीक्षा सञ्चालन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्ड छ, यसलाई एनईबी भनेर भनिन्छ। यसमा कुन कुन सामग्रीहरू हुन्छन्, परीक्षाका बारेमा के छ, सूचनाहरू कसरी पाउने भन्ने कुराहरूको बारेमा जानकारी पाउनको लागि हामीले यो वेब पोर्टललाई हेर्न सक्छौँ। यसमा हाम्रो बारेमा जानकारी दियो, नतिजाहरू, जस्तै अहिले भर्खरै एसईको परीक्षा आयो, नतिजा हेर्ने हामी कहाँ जाने, कता जाने, कसको वेबसाइट चाहिँ के छ, केही खोज्नु पर्दैन सर म्याडम। ल हेर्नुहोस्, क्लास 11 पार्सियल रिजल्ट 2077, यहाँ सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुहोस्, आफै यहाँबाट तपाईँहरूलाई मार्कसिट दिन्छ अनि यो रिजल्टलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यो एनसीईडीको चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डमा राखिएको छ। अनि सी रिजल्ट्स यसरी यो पनि त्यही हो, अङ्ग्रेजीमा दिएको छ। कुन वर्षको कहिलेको रिजल्ट हेर्ने हो, हामी सबै यहाँबाट हेर्न सक्छौँ। त्यस्तै गरी अनलाइन एक्जाम फर्महरू कसरी पढ्ने, कक्षा 11 का नमुना प्रश्नहरू, अब कक्षा 12 का क्वेसन ग्रेड 12 क्वेसन्स भनेको छ, नमुना प्रश्नको जिप फाइल छ, यहाँ हेर्नुहोस्। अलिकति नेट स्लो भयो, यसका लागि म माफ माग्न चाहन्छु। अब अङ्ग्रेजी अथवा नेपाली सामाजिक गणित कक्षा 11 को गणित विषयको नमुना प्रश्न तपाईँले यहीँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यसबाट यसलाई डाउनलोड गरेर मजासँग राख्न सक्नुहुन्छ, अथवा तपाईँको ड्राइभमा सेभ गर्न सक्नुहुन्छ, अथवा यसको लिङ्क कपी गर्न सक्नुहुन्छ। जस्तै यहाँ कपी लिङ्क गर्न सक्नुहुन्छ, प्रतिक्रिया पठाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यसलाई तपाईँले यसरी यिनी मेटेरियलहरू, अथेन्टिक मेटेरियलहरू पाउने एउटा महत्त्वपूर्ण स्रोतको रूपमा यसलाई पनि लिन्छ। यति मात्रै नभई यसमा यहाँभन्दा तल हेर्नुहोस्, लाइब्रेरी नोटिस सूचनाहरू, राष्ट्रिय परीक्षा बोर्डका सूचनाहरू के छन्, यो भयो। यिनी कुराहरूको बारेमा सोधपर्द भनेको छ नि, यिनी कुराहरू र इम्पोर्टेन्ट लिङ्क, यहाँ पनि केही महत्त्वपूर्ण लिङ्कहरू यहाँ पनि दिएको छ, पोर्टलहरू, वेब पोर्टलहरू, वेब लिङ्कहरू, यसको बारेमा तपाईँले जानकारी लिनका लागि यो एउटा महत्त्वपूर्ण वेबसाइटको रूपमा यसलाई पनि लिन सकिन्छ। SOC.gov.np यो पनि रिजल्टकै बारेमा छ, म यसलाई पनि तपाईँहरू हेर्नु होला, म तपाईँको यो च्याट बक्समा यिनी सबै राखिदिनै छु। अब अर्को जान्छु, यो MOECDC.gov.np पाठ्यक्रम विकास केन्द्र भनेर तपाईँ हामीले सुनेका छौँ। यसको एउटा यो वेब लिङ्क यो MOECDC.gov.np, यसमा पाठ्यक्रम विकास केन्द्रमा के कुराहरू छन् यो हेर्न सक्छौँ। हेर्नुहोस्, यो त यसमा हामी यसरी हेर्न सक्छौँ, यो खुल्लै छ। पाठ्यक्रम विकास केन्द्र, यसलाई नेपाली झन्डामा क्लिक गर्ने हो भने अथवा यहाँ क्लिक गर्ने हो भने नेपाली भाषामा हामी यसलाई लिन सक्छौँ, तर यसलाई इरर देखायो। यसमा बिलहरू यो हामीलाई चाहिएन त्यति। सिटिजन चार्टर, नागरिक बराबरता हो यो। एनुअल प्रोग्राम, वार्षिक कार्यक्रमहरू के छन् यहाँ हेर्न सक्छौँ। डाउनलोड भएका मेटेरियलहरू हेर्न सक्छौँ। त्यति नभए एबाउट अस, यहाँ जानकारी यो यहाँबाट पनि हेर्न सक्छौँ। अर्गनाइजेसन, यसको सङ्गठन कस्तो छ त्यो हेर्न सक्छौँ। सेक्सन कुन छ, जस्तै इन्टरनल एडमिनिस्ट्रेसन, फाइनेन्सियल एडमिनिस्ट्रेसन सेक्सन, प्लानिङ एन्ड प्रोग्राम सेक्सन, ल्याङ्ग्वेज एजुकेसन सेक्सन, सोसल स्टडी सेक्सन, यिनीहरू हेर्न सक्छौँ। पब्लिकेसन, सबैभन्दा तपाईँ हामी सबैलाई समस्या भनेको यिनी कुराहरूको हेर्नुहोस्। हाम्रो विद्यालयमा टाढा टाढा छौँ, पुस्तकहरू पुगेका हुँदैनन्, पाठ्यक्रमहरू समयमा पुगेका हुँदैनन्, त्यस्तै शिक्षक निर्देशिकाहरू पुगेका हुँदैनन्, अनि अरू गाइडलाइनहरू पुगेका हुँदैनन्, बालबालिकाका लागि रिसोर्सहरू पुगेका हुँदैनन्, अडियो भिजुअल सामग्रीहरू हुँदैनन्। त्यसका लागि महत्त्वपूर्ण भनेको यो पब्लिकेसनमा छ। म तपाईँलाई यहाँ करिकुलम दिएँ, जस्तै माध्यमिक तहको 9-12 को पाठ्यक्रम चाहियो हामीलाई। अब यहाँ गएर मजासँग हेर्नुहोस्। अब यसमा जनरल सब्जेक्टमा जाउँ, साधारण संस्कृत तथा विद्यालयका प्रकार अनुसार नै यहाँ सब्जेक्टहरू राखिएको छ।
जनरल सब्जेक्ट्सहरुमा कतिको करिकुलम चाहियो त हामीलाई हेर्नुस् करिकुलम 4 देखि 5 भयो 6 देखि 8 भयो 9 देखि 10 भयो 11 देखि 12 को कक्षा 11 12 को अनिवार्य विषयको पाठ्यक्रम अब हामी यसमा क्लिक गर्यौं भने हामी कक्षा 11 12 को अनिवार्य विषयमा कम्पलसरी इंग्लिशको पाठ्यक्रम यहाँ देखियो हेर्नुस् माध्यमिक शिक्षा पाठ्यक्रम 2077 कक्षा 11 12 अनिवार्य विषय अंग्रेजी अब यसको पाठ्यक्रमलाई हामी तल यहाँ गएर डाउनलोड गर्न सक्छौं र यो डाउनलोड भयो भने हामीले आनन्दसँग यो डाउनलोड भएको यहाँ नजिक देखाएको छ हेर्नुस् यो डाउनलोड भएको देखायो अब यो डाउनलोड भएको मटेरियललाई हामी खोलेर यो पाठ्यक्रममा के कुराहरू उल्लेख गरेका छन् त्यो कुराहरू हामी तपाईहरुमा म देखाउन चाहन्छु ल हेर्नुस् अब यो पाठ्यक्रम के रहेको छ कसरी छ यसमा लिसनिङ ती सेक्सनमा के कुराहरू छन् लिसनिङ कन्स्ट्रक्टमा के छ आइडेन्टिफाई एन्ड डिस्क्रिमिनेट स्टेज एन्ड इन्टोनेसन प्याटर्न्स यस्ता कुराहरू के छन् यिनी सबै यो पाठ्यक्रम अंग्रेजी विषयको कक्षा 11 को यहाँ ग्रामरको कुराहरू छ हेर्नुस् यहाँ लर्निङ फेसिलिटेसन प्रोसेस छ त्यसरी इन्स्ट्रक्सन मेटेरियल एन्ड लर्निङ कुराहरू छन् त्यसपछि इन्टरनल इभ्यालुएसन मूल्याङ्कन कसरी गर्ने परीक्षा कसरी गर्ने सारा पाठ्यक्रम यहाँ छ यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर हेर्न सक्छौं त्यसलाई हामीलाई पाठ्यक्रम छैन 11 को के गर्ने कहाँ जाने भनेर हामी दुविधामा पढ्न कुनै तनाव हुँदैन यसका लागि यिनी मेटेरियलहरु लगायत अब पाठ्यपुस्तक तपाईको जस्तै अहिले नयाँ पाठ्यपुस्तक कक्षा 3 को हो कक्षा 3 को पाठ्यपुस्तक त्यसैगरी कक्षा 6 को पाठ्यपुस्तक हाम्रो विद्यालयमा पुगेको छैन टाढा छ हाम्रो विद्यालय भने हामीले यो वेबसाइटमा गएर हामी मजासँग पाठ्यपुस्तकहरु खोज्न सक्छौं टेक्स्ट बुक यहाँ देखि हेर्नुस् यो टेक्स्ट बुकमा क्लिक गर्यौं भने हामीले अनि कति कक्षाको मेरो गणित कक्षा 1 भन्यो त्यसैगरी यसलाई हेर्नुस् कक्षा 1 यस्तै कक्षा 2 कक्षा 3 को मेरो गणितलाई खोल्नु पर्यो भने यहाँ गएर हामी त्यही तरिकाले खोजेर डाउनलोड गरेर हामीले मेटेरियलहरु तयार गर्न सक्छौं जस्तै मेरो गणित कक्षा 3 भन्यो अब यसलाई हामीले मजासँग यहाँ तल अघि जस्तै डाउनलोड गरेर यो सामग्री हामी विद्यार्थी भाइ बहिनीहरुलाई पुस्तक नपुगेको बेला हामीले के त यसरी पनि प्रिन्ट गरेर हामीले आफ्नो कामहरु चलाउन सक्छौं यसैगरी अब टिचरहरुलाई महत्त्वपूर्ण भनेको विशेष गरी अंग्रेजी शिक्षकलाई हामीलाई लिसनिङ टेक्स्टहरु भेटिएका हुँदैन इंग्लिश रेडियो अनि यस्तै लिसनिङ टेस्टहरु जस्तै 8 9 10 6 7 का विद्यार्थीहरुलाई श्रव्य सामग्रीहरु त्यस्तै गरी अरु कक्षाहरुका पनि श्रव्य सामग्रीहरु क्लास ग्रेड 12 इंग्लिश लिसनिङ भन्यो अब यो कक्षा 12 को अंग्रेजी लिसनिङ मेटेरियलहरु यसमा रहेको छ एउटा जिप फाइल छ यसलाई डाउनलोड गरेर पनि हामीले कक्षा 12 मा लिसनिङ क्रियाकलाप लिसनिङ स्किलको डेभलप गर्न हामी सक्छौं अब एउटा सानो जिप फाइल नभएर सानो फाइल मैले भेटाएँ भने तपाईहरुलाई डाउनलोड गरेर लिसनिङ सुनाउँछु जहाँसम्म लाग्छ सानो क्लासको मा खुलेको होला अरु अंग्रेजी अदर्स एडियो भिजुअल मेटेरियल्सहरु रिसोर्सहरु पनि हामीसँग छन् यस्ता यो सीडीसी मा यसरी विपदपूर्वक अंग्रेजी श्रव्य सामग्री कक्षा 6 को छ यसैगरी प्रत्येक क्लासहरुका छन् ब्राउज गरेर अरु धेरै खोज्न सक्छौं यिनी मेटेरियलहरु पनि हामी पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पाउन सक्छौं यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा भएका केही मेटेरियलहरु यहाँको बारेमा म तपाईलाई जानकारी दिएँ अन्य केही थप भए पनि हजुरहरुले यहाँबाट हेर्न सक्नुहुन्छ यस्तै गरी अर्को वेब छ इजिआर पुस्तकालय भन्ने छ यसको बारेमा हेरौं यसलाई मानेन यसलाई एकछिन हजुरहरुले पनि ट्राई गर्नु होला म हजुरहरुको पुस्तकालय पो हो कि सर ई पुस्तकालय त्यो छुट्टै पनि ई पुस्तकालय पनि छ सर यो पनि हो ई पुस्तकालय यहाँ माथि छ हेर्नुस् यो पुस्तकालय.org भन्ने छ
यसमा यी पुस्तकालयको कुरा छ। अब यो त्यो मानेन, त्यो केही काहीँ मिस्टेक होला, म त्यो तपाईँहरूलाई सच्याएर पठाइदिन्छु। यसलाई मैले दिएँ माई सेकेन्ड टिचर भन्ने छ। यो माई सेकेन्ड टिचर भन्ने पनि एउटा राम्रो वेब पोर्टल छ। यसबाट हामीले शिक्षण सिकाइ क्रियाकलापहरू बालबालिकाहरूलाई टिचरकै रूपमा एउटा महत्त्वपूर्ण मेटेरियल भएको छ। यसमा हेर्नुहोस्, केही कुरा यहाँ हामी हेरौँ माई सेकेन्ड टिचरबाट। यसमा युजरहरू को राख्ने, कसरी गर्ने, अब यस्तै युजरमा हेर्नुहोस्, विद्यार्थी, स्टुडेन्ट्स, टिचर, अनि स्कुल लिडर्स, त्यसपछि प्यारेन्ट्स, एजुकेटर्स को हुने त्यसको बारेमा छ। फ्री रेजिस्ट्रेसन छ, यसमा रेजिस्ट्रेसनको समस्या छैन। अब एउटा कुनै युजर बनाइदिउँ हामी, जस्तै हामी अब टिचरको रूपमा युजर बनाऊँ। टिचरको रूपमा युजर बनेपछि यहाँ टिचरका लागि चाहिने मेटेरियलहरू तल दिएको छ। हेर्नुहोस्, यिनी इबुकहरू, ग्रुप च्याट गर्ने, अनि त्यसपछि रिपोर्ट्स र तथा स्ट्याटिक्स कुरा भयो, टेस्ट पेपरहरू कसरी गर्ने, क्लासरुम कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको बारेमा यसले दिएको छ। यस्तै स्टुडेन्ट्सहरूलाई पनि आफ्ना आफ्ना अप्सनहरू राखेको छ। स्कुल लिडरहरूले के गर्ने, कसरी स्कुल सञ्चालन गर्ने भन्ने कुराहरू पनि यसमा दिएको छ। अब यसको सोलुसन कस्तो छ, अनि कन्टेन्ट पाठ्यक्रम के छन् भन्ने कुराहरू यसमा राखिएको छ। यसलाई माई सेकेन्ड टिचरको रूपमा एउटा यो पनि राम्रो खालको एजुकेसन साइट रहेको छ। अब त्यस्तै गरी हजुरले भनेको जस्तो ई पुस्तकालय यो भयो। ई पुस्तकालय यहाँ छ, ओले नेपाल पनि भन्छ यसलाई। पुस्तकालय बाल पाठशाला भनेर बाल पाठमाला भनेर यो वेबसाइटलाई लिनु छ। यसमा बालबालिकाहरूलाई चाहिने सामग्रीहरूको बारेमा धेरै राखेको छ। हामीले अहिले प्रारम्भिक कक्षाका बालबालिकाहरूलाई कथा कविताहरू सिकाउने कुराहरू को बारेमा दिएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ कथा कविता किताबहरू, पवन र गगन, घुम्न जाउँ दोलखा, चिरबिर चरी, बिहानै घामसँगै, दसैँ पिङ, यस्ता खालका पुस्तकहरू यहाँ दिएको छ। जस्तै लेभल 1 भनेको अब ग्रेड 1 को भयो। हाट बजार यो के छ त यसमा, ल हेर्नुहोस्, खोलेर बालबालिकालाई यो पोर्टलमा रहेका मटेरियलहरू खोलेर हाट बजारको बारेमा अब यहाँ हामी केटाकेटीलाई सिकाउन सक्छौँ। हेर्नुहोस्, यहाँ हाट बजारको बारेमा चित्रबाट यहाँ व्याख्या गरेको छ। यो साझा ई पार्टीमा यस्ता किसिमका मटेरियलहरू राखिदिएको छ। यिनी हामी कलर प्रिन्टर हाम्रो सबै विद्यालयहरूमा छन् लगभग त्यहाँ प्रिन्ट गरेर यस्ता बालबालिकाहरूलाई यिनी सामग्रीहरू दिउँ भने प्रारम्भिक कक्षाका बालबालिकाहरूलाई खेल्दै सिक्दै गर्ने क्रिएटिभ रूपमा अगाडि बढ्ने मेटेरियलहरू यसमा राखिदिएको छ। यस्तै गरी लेभल 1, लेभल 2, लेभल 3 भनेर यिनी क्लासहरूका यस्ता धेरैभन्दा धेरै हामी जति खोज्छौँ त्यति मेटेरियलहरू यहाँ राखिदिएको छ। यिनी मेटेरियलहरूबाट हामी शिक्षण सिकाइ क्रियाकलाप गर्ने, बालबालिकाहरूलाई मनोरञ्जन गराउने कामहरू गराउन सक्छौँ। यस्तै गरी अर्को छ ई पुस्तकालय अथवा ओले नेपालको लाइब्रेरी छ। यो ई लाइब्रेरी पनि भनेर भन्छ यसलाई। यसलाई मैले कपी गरेर पेस्ट गरेँ यहाँ। यी पुस्तकालय अब यसमा पनि हामीले धेरै किसिमका इलेक्ट्रोनिक मटेरियलहरू पाउँछौँ। कसका लागि त डिजाइन एन्ड क्रिएटेड फर स्टुडेन्ट्स, टिचर्स एन्ड कम्युनिटी, यिन 3 प्रकारका ठाउँहरूका लागि रिसोर्सका लागि हामीले धेरै किसिमका मेटेरियलहरू सोर्सहरू पाउँछौँ। यसलाई ब्रिटिस काउन्सिल भयो, IRDF, अनि मेरिट ट्रस्ट, सेभ द चिल्ड्रेन लगायतका विभिन्न संस्थाहरूले पनि यसलाई के त अथराइज दिएर सहयोग गरेर यो शिक्षण सिकाइ क्रियाकलापको सञ्चालन गर्नका लागि एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा राखिदिएका छन्। जस्तै टिचरलाई चाहिने मटेरियलहरू के छन्, स्टुडेन्टलाई चाहिने मटेरियलहरू के छन् भनेर यसमा हामीले खोजेर हेर्न सक्छौँ। यी पुस्तकालयमा गएर ल हेर्नुहोस्, रिड पढ्ने, सुन्ने, हेर्ने, प्र्याक्टिस गर्ने यस्ता खालका मटेरियलहरू छन्। यहाँ रिडमा जाउँ अथवा लिसनमा जाउँ। लिसन भएपछि सुन्ने मेटेरियलहरू अब छन्। हेर्नुहोस्, यहाँ सुन्ने मेटेरियलहरू यति छन्। जस्तै एउटा विश्वेश्वर प्रसाद कोइरालाको कथा सुनौँ है हामी। ल हेर्नुहोस्, मैले कहिले पनि आफ्नो बारेमा लेख्ने प्रयास गरिनँ। मलाई के लाग्दछ भने अहिले पनि लाग्दछ कि मैले त्यस्तो कुनै कुरो गरेको छैन जुन इतिहासको रेकर्डमा रहोस्।
लामो अवधिसम्म जेलमा बस्नु पर्दा बसी बिहालो गर्नको निम्ति मैले 1-2 चोटि प्रयत्न पनि गरेँ आफ्नो बारेमा लेख्ने र आफ्नो बारेमा लेख्दा त्यस वखतको सामाजिक राजनीतिक व्यवस्थालाई पनि चित्रित गर्ने। त्यसो गर्दा मैले के पाएँ भने आफ्नो बारेमा भन्दा पनि म अरूको बारेमा पो लेख्न थालेँ। मैले करिब 200-300 पेज जति लेखेँ जेलमा। मैले आफ्नो बारेमा लेख्न नसकेको अर्को कारण के छ भने मलाई लाग्छ सर म्याडमहरु यस्ता कथा कविताहरु लिसनिङ मेटेरियल हामी थकाइ लागेको छ। हाम्रो पनि मान्छेको हो हैन, शरीर हो, हामीलाई थकाइ लागेको छ। यस्तो भएपछि अथवा पढाउने मुड छैन, बालबालिकालाई विद्यालयमा गएका छन् भने आज एउटा कथा सुन्ने है त भाइ बहिनीहरु, कहाँबाट सुन्ने? ल टिभीबाट बजाइदिनुहोस् टिचर भनेर भन्नुभयो भने भाइ बहिनीहरु अहिले हाम्रो एन्ड्रोइड सेट भएका टिभीहरु अनि त्यसपछि ल्यापटपहरु विद्यालयहरुमा पर्याप्त रूपमा छन्, डिजिटल टुलहरु छन्। त्यसमा लगेर यो वेबसाइट खोलेर तपाईहरुले आनन्दसँग बालबालिकालाई सुन्न दिएर आफूले रेस्ट गर्न पनि सक्छौं। यसरी पनि बालबालिकाहरूलाई उत्सुक बनाएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकिन्छ। यो लिसनिङ मेटेरियलहरुको एउटा डेमो देखाएँ मैले। अब हेर्ने खालको वाच कक्षा 10 को विज्ञान किताबमा के रहेछ हेर्नुस् है। यो तपाईँ हामी सबैसँग हेरौँ। यसले अलिकति टाइम लिन्छ। शैक्षिक जनशक्ति विकास केन्द्रले तयार पारेको एउटा सामग्री रहेछ यहाँ। यसलाई मैले बिचमै लैएँ। त्यस्तै अब यहाँ हेरौँ, अर्को धागो पनि छ। यो जडी धागो, यो जडी धागो, जुन धागो हामीले यहाँ गोल्डन प्लेटेड देख्न सक्छौँ सुन्दर रङको। त्यसले हामीले विभिन्न खाले मालाहरू निर्माण गर्नको लागि पनि प्रयोगमा ल्याएका हुन्छौँ। भने यो सेतो धागो, जुन धागोबाट हामीले यस्ता रङ्गीन कपडाहरू निर्माण गरेका छौँ। धन्यवाद। मैले यसैमा यसलाई अन्त्य गरेँ। यस्ता किसिमका महत्त्वपूर्ण सामग्रीहरूको एउटा ठुलो भण्डार भएको यो लाइब्रेरी, नामै लाइब्रेरी हो। ई लाइब्रेरी, ई पुस्तकालय, यो भनेको एकदम ठुलो भण्डार, पुस्तकालयको भण्डार रहेको छ। यसमा हजारौं यस्ता सामग्रीहरू रहेका छन्। ल हेर्नुहोस्, यहाँ कलेक्सन अफ बुक्स 8577, कलेक्सन अफ अडियो बुक्स 2859, collection of videos 2733, number of others 4092। यति मटेरियलहरु, यति सामग्रीहरु यो वेबसाइटमा राखिएका छन्। यहाँबाट हामीले विभिन्न किसिमका जानकारीहरु पाउन र दिन सक्छौं। यस्तै गरी निमा एकाडेमी भन्ने चाहिँ एउटा यो पनि राम्रो खालको वेब पोर्टल अथवा एजुकेसनल साइट रहेको छ। यसको बारेमा तपाईहरुलाई देखाउन गएँ। यस्तो खालको छ यो। यसलाई चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ। अब मैले यसलाई रेजिस्ट्रेसन गरेको छैन। यसमा पनि विभिन्न किसिमका लर्निङ जस्तै कन्टेक्चुअल कन्टेन्टहरु, इन्गेजिङ इन्फर्मेसनहरु, भिडियोजहरु, प्र्याक्टिस एक्सरसाइजहरु, आस्क डाउटहरु, प्रिपेयर अपियर अन नोटबुक प्रिपेरेसन गर्ने कुराहरु, कोर्सेसहरु, त्यसपछि ब्लग पोस्ट जस्तै एकाडेमिक कोर्सहरु हेर्नु, क्लास केजी देखि 12 सम्मका कोर्सहरु यहाँ राखिदिएको छ। हेर्नुस्, ग्रेड 11 मास कम्युनिकेसनको बारेमा दिएको छ, ग्रेड 10 कम्पलसरी इङ्ग्लिश, यिनी कुराहरु यहाँ दिएको छ। यसलाई चाहिँ लगइन गर्नुपर्छ। लगइन नगरेर मान्दैन होला साँच्चै। जस्तै खै एउटा ट्राई गरौँ, इनरोल गरौँ। यसलाई के भन्छ? ल हेर्नुस्, कक्षा 4 को साइन्स, हेल्थ एन्ड फिजिकलमा यो मटेरियलहरु राखिदिएको छ। यसबाट हामीले कसरी शिक्षण सिकाइ क्रियाकलाप गर्ने भन्ने कुराको बारेमा केटाकेटीलाई जानकारी दिन सक्छौं। यो पनि एउटा निमा एकाडेमीको एउटा महत्त्वपूर्ण सामग्रीहरु छन्। हेर्नुस्, विज्ञानका धेरै कुराहरु देखाएको छ यहाँ। यसरी हामीले शिक्षण सिकाइ क्रियाकलापका लागि महत्त्वपूर्ण सामग्रीहरु हामी यहाँबाट पनि डाउनलोड गरेर कक्षा 8 को सोशल स्टडिजमा हेर्नुस्, यिनी कुराहरु राखेको छ। यिनी कुराहरु हामी सर्च गरेर नयाँ कुराहरु, पाठ्यपुस्तक भन्दा थप कुराहरु यहाँबाट पनि पाएर हामीले विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्छौं। त्यसैले अर्को रहेको छ मेरो स्कुल। यो पनि एकदम महत्त्वपूर्ण एजुकेसनल साइट हो।
यसमा पनि विभिन्न किसिमका स्कुलमा भएका डकुमेन्टहरूको बारेमा केजीदेखि नर्सरीसम्मका केजीदेखि 12 सम्मका कुराहरू यसमा राखिएको छ। मैले यहाँ पेस्ट गरेँ यो वेबसाइटलाई। यसमा पनि छ होम अबाउट के हो, हामी यसको बारेमा जानकारी दिने, कोर्सहरू के छन्, प्लानहरू, ब्लग्स के छ, यसको आफ्नै ब्लग छ, कन्ट्याक्ट अनि कसरी लगइन गर्ने भन्ने कुराहरू यसमा दिएको छ। यसका लागि धेरै कुराहरू यहाँ छन्, लगइन गर्नुपर्छ यसलाई। यो एउटा मेरो स्कुल भन्ने पोर्टलबाट पनि हामी शिक्षण सिकाइका लागि महत्त्वपूर्ण सामग्रीहरू हेर्न सक्छौँ। जस्तै कोर्समा जाउँ, कोर्सका सामग्रीहरू हेर्नुहोस्। सिभिल इन्जिनियरिङ फर्स्ट सेमेस्टरको बुक यहाँ छ, कोर्स बुक यहाँ छ हेर्नुहोस्। इन्जिनियरिङ एन्ड ड्रइङको भ्यू डिटेल, बाई नाउ, यो अलिकति महँगो छ, पैसाहरू राखिएको छ, पे भर्सनको छ, मेटेरियलहरू छ, तर यहाँ यिनी मेटेरियलहरू छन्। यसबाट पनि हामीले शिक्षण सिकाइ, यसलाई एकचोटि डाउनलोड गरेर अनि यसलाई कपी फोटोकपी गरेर पनि हामीले लिन सक्छौँ। सिभिल इन्जिनियरिङका कुराहरू क्लास 8, 9, 10 का, अनि कस्तो प्याकेजहरू, मन्थली प्याकेज कसरी लिने भनेर एउटा मेरो स्कुल भनेको यो बिजनेस एजुकेसनल वेबसाइट पोर्टलको रूपमा यसलाई हेर्न सकिन्छ। labs.com यो पनि त्यस्तै खालको छ। midas.com भनेको मिडाजी क्लासको भयो। यिनीहरू दुईटा मध्ये एउटा मात्रै हेरेँ, अनि अर्को स्लाइडमा जाउँ हामी। labs.com मा पनि यहाँ केही मटेरियलहरू राखिएको छ, प्रत्येक क्लासका राखिएको छ। यहाँ पनि अडियो भिजुअल सबै किसिमका मटेरियलहरू राखिएको छ। यसलाई रेजिस्ट्रेसन गर्नुपर्छ, अनि क्लासको कुराहरू राख्नुपर्छ। यहाँ विद्यार्थी, शिक्षक सबैको रेजिस्ट्रेसन चाहिन्छ यसमा। विद्यार्थीले हो कि शिक्षकले हो कि, जस्तै ग्रेड 6 मा पढ्ने, अनि सोसल स्टडिज कुन चाहियो, 8 क्लासको कुन सब्जेक्ट चाहियो, अब यसलाई भिडियो अल सब्जेक्ट गरेर यहाँ रेजिस्ट्रेसन गरेर अगाडि बढ्नुपर्छ। यसरी बढ्ने भने हामीले के त यहाँ पनि विभिन्न किसिमका सामग्रीहरू यहाँ पाउँछौँ। यिनी सामग्रीहरूका लागि एउटा यो महत्त्वपूर्ण पोर्टलको रूपमा यसलाई पनि लिन सकिन्छ। यस्तै गरी मिडाजी क्लास पनि यस्तै खालको वेबसाइट हो। मैले अब अर्को पेजमा गएँ। रामचन्द्र सर, हजुर हजुर, यो साइडहरू सबै यो च्याट बक्समा राखिदिनु भयो हुन्थ्यो भन्ने सर धेरै माग आइरहेको छ। ए हुन्छ हुन्छ, म तपाईँहरू कोही पनि नाच्दिनुहोस्, म राखिदिन्छु है। अब यस्तै गरी यो अलिकति यो नास्टको टिएससी शिक्षक सेवा आयोगको बारेमा पनि मैले यहाँ राखिदिएको छु। हामी शिक्षक सेवा आयोगको सूचना आयो गरे कहाँ आयो के गयो भन्छौँ। www.tsc.gov.np बाट हामीले शिक्षक सेवा आयोगका मटेरियलहरू हेर्न सक्छौँ। ल हेर्नुहोस्, शिक्षक सेवा आयोगमा के छ, कस्तो छ, विज्ञापन कहिले हुन्छ, यसका पाठ्यक्रमहरू के छन् भन्ने कुराहरूको बारेमा हामीले यसमा पाउन सक्छौँ। सरी, अलिकति ढिला भयो, यसले गर्दा मलाई अलि डिस्टर्ब गरिदियो। यहाँ शिक्षक सेवा आयोगका मटेरियलहरू हामी यहाँ पाउन सक्छौँ। शिक्षक सेवा आयोग हेर्नुहोस्, यो नेपाल सरकारको शिक्षक सेवा आयोग हो। यसमा सूचना, विज्ञापन, नतिजा, अभिलेख, डाउनलोड, सम्पर्क, यी सबै कुराहरू यसमा राखिएको छ। यसबाट हामीले हाम्रो बनाइ शिक्षक सेवा आयोग थियो। अनि स्थायी अध्यापन पत्र को सूचना जस्तै हेर्नुहोस्, अध्यापन अनुमति पत्र, माध्यमिक तह, लेखा, अङ्ग्रेजी, गणित, नेपाली, सामाजिक, कवि, यसका लागि पुनरेक प्रकाशन यो कहिले भएको थियो, यी कुराहरू हेर्न सक्छौँ हामीले। यहाँ पदाधिकारीहरू को हुनुहुन्छ यहाँ हेर्न सक्छौँ। शिक्षक सेवाको अध्यक्ष को हुनुहुन्छ गरे भनेर कोहीलाई सोध्नु पर्दैन सर म्याडमहरू, काहीँ मिस्टेक छ कि भनेर 3-4वटा किताब पल्टाउनु पर्दैन। यहाँ यो वेबसाइटमा गएर यहाँ हेर्नुभयो भने तपाईँ आफै कन्फर्म हुनुहुन्छ। अब यसपछि डाउनलोडका कुराहरूमा जाउँ। अब यहाँ डाउनलोड के कुराहरू डाउनलोड गर्न सकिन्छ। शिक्षक सेवाको हेर्नुहोस्, सूचनाहरू होला, प्रकाशन प्रतिवेदनहरू होला, पाठ्यक्रम नमुना प्रश्नपत्रहरू होला, त्यस्तै गरी दरखास्त फारम होला, नतिजा फाइल होला, सूचना र विज्ञापन, यिनी कुराहरू डाउनलोड गर्नका लागि हेर्नका लागि। जस्तै पाठ्यक्रम, निम्न माध्यमिक विषय संस्कृत भाषाको पाठ्यक्रम, निम्न माध्यमिक त गणितको पाठ्यक्रम, यहाँ गएर डाउनलोड गर्नुभयो भने यो पाठ्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। यो पाठ्यक्रमलाई डाउनलोड गरिदिएपछि कस्तो छ त पाठ्यक्रम गणितको भन्ने कुरा, कुन कुरा राखिएको छ, कतिवटा क्वेसन सोध्ने भनेको छ, के छ, कुन खण्डमा के छ, प्रश्न कसरी सोध्ने,
स्पेसिफिकेसन पिरियड कति क्वेसन कसरी सोध्छ, अनि यो पाठ्यक्रम कहिले लागू भयो हेर्नुहोस् 78/5/16 मा लागू भयो। द करिकुलम विल बी इफेक्टिभ फ्रम भने नि हो। यसरी पनि हामीले के त यहाँबाट यस्ता किसिमका मटेरियलहरू लिएर हामी शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्छौँ। एउटा यो महत्त्वपूर्ण वेबसाइट शिक्षक सेवा आयोग पनि हाम्रो लागि हो। यस्तै गरी अर्को रहेको छ pixvia.com चित्रहरू। यो माथिको पनि हेरौँला सर म्याडम, टाइम भएमा अलिकति महत्त्वपूर्णलाई म लिन्छु। अब अलि धेरै छन्, म हजुरहरूलाई पठाइदिन्छु, हजुरले पनि आफै हेर्नु होला। यो pixvia.com-बाट चित्रहरू हेर्न सक्छौँ हामीले। जस्तै हामीलाई कुनै चित्रहरू चाहियो भने यो वेबसाइटमा गयौँ भने जति पनि पिक्चरहरू राखिदिएको छ यो वेबसाइटले। जस्तै हामीले सुर्खेत भ्याली, अब हामी कर्णाली प्रदेशका भएकाले सुर्खेत भ्यालीको म चित्रहरू हेर्नु तपाईँहरूलाई यहाँ देखाउँछु। हामीलाई केही चाहिन सक्छ, इन्टर गर्नुहोस्, यो इमेजहरू हेर्नुहोस्। ल हेर्नुहोस् सुर्खेत भ्यालीमा कहाँ नजिक के छ, कताबाट के छ, भ्यू मोर भनेर यहाँ राखेको छ। अब यहाँ महत्त्वपूर्ण चित्रहरू कहाँ कहाँको, कहिले खिचेको, के हो, सबै देखाउँछ यसमा। हेर्नुहोस् 1 of 1 भयो। यसरी SURET भ्याली भएछ हेर्नुहोस्। मैले यहाँ टाइप गरेर स्पेलिङ मिस्टेक गरेको छु, यसको लागि म माफ माग्न चाहन्छु। अब यस्तै गरी अर्को दैलेख, दैलेखको लागि दैलेखको लागि यहाँ कहाँ कहाँको के चिजहरू छ, दैलेखका भएका सामग्रीहरू, फोटोहरू पनि हामीले यहाँ राख्न सक्छौँ। केही न्यू रिजल्टहरू यहाँ छन्। अब अलिकति यो बाहिरको देशहरूका सामग्रीहरू पाउँदाखेरि हामीले धेरै पाउन सक्छौँ। जस्तै हेर्नुहोस् काठमाडौँ, अब काठमाडौँको त धेरै ठाउँको कुराहरू छ। काठमाडौँ नेपाल, अब ल हेर्नुहोस् काठमाडौँ नेपाल भएपछि ल हेर्नुहोस् अब यहाँ कुन चित्र चाहियो, कहाँ नजिकको चित्र चाहियो हामीलाई, पशुपतिको चित्र राख्ने कि अरू कुनै ठाउँको चित्र राख्ने, कुन मन्दिरको चित्र राख्ने, के राख्ने, यो कुरा हामीले कहीँ खोज्नु पर्दैन सर म्याडमहरू, यो लिने। अनि जस्तै हामीले एउटा धार्मिक पाठ पढाउनु छ भने यस्ता यस्ता हुन्छन् मन्दिरहरू। हेर्नुहोस् यो काठमाडौँको यो मन्दिर हो, यो हेर्नुहोस् यसमा के छ भने यो सेभ गर्न सकिन्छ सिमिलर इमेजहरू। यस्तै इमेजहरू अरू खोज्नलाई यहीँ पनि गएर हामी यसका सिमिलर इमेजहरू हेर्न सक्छौँ। हेर्नुहोस् यसरी शिक्षण सामाजिकमा अनि भाषा विषयहरूमा यो एकदमै महत्त्वपूर्ण छ। यो सँगसँगै भिडियोहरू पनि छन् यसमा। हेर्नुहोस् एरियल भिडियोहरू, अब्स्ट्र्याक्ट भिडियोहरू, आर्किटेक्ट भिडियो, नेचुरल भिडियो, लाइफस्टाइल भिडियोहरू, कस्तो खालका भिडियोहरू हेर्न चाहनुहुन्छ। हामीले 100 मोटिभेसनल भिडियोहरू, नेचर सम्बन्धीका यस्ता कुराहरू पनि हामीले यहाँ आनन्दसँग हेरेर के त हामी बालबालिकाहरूलाई शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्न र उनीहरूलाई मोटिभेटेड गर्न, उनीहरूलाई इन्सपाइरेसन गर्नका लागि महत्त्वपूर्ण सामग्रीहरू भएको एउटा वेबसाइट यो पनि हो। त्यसपछि फ्री पावर पोइन्ट, तपाईँहरू हामीलाई पावर पोइन्ट बनाएर शिक्षण गर्छौँ भनेर यसो विद्यार्थीलाई भन्छौँ, तर कहिले कसो पावर पोइन्ट बनाउन सकेनौँ, हामीले टाइमले भ्याएन। अब यो जाम world.ticing.com-मा जाउँ, यहाँ गएर पनि हामीले केही पावर पोइन्टहरू यहाँ राखिदिएको छ। हेर्नुहोस् यिनी पावर पोइन्टबाट हामीले यो के त हामी फ्रीमा डाउनलोड गर्न सक्छौँ, कुनै झन्झट छैन डाउनलोड गर्न यसको। म तपाईँलाई देखाउँछु यो यस्ता खालका पावर पोइन्टहरू यहाँ छन् कि जसले हामीलाई टिचिङ गर्नको लागि एकदमै सहज गराइदिएका छन्। ल हेर्नुहोस् यहाँ विषयगत पावर पोइन्टहरू छन्, पावर पोइन्ट प्रेजेन्टेसन्स भयो, इक्जाम पेपरहरू भन्यो, अनि यहाँ नामहरू लेख्नुपर्छ। तल यहाँ विषयहरू छन्, यहाँ एस्ट्रोनोमी प्रेजेन्टेसन, बायोलोजी कुन सब्जेक्टको चाहियो ल हेर्नुहोस्। म जस्तै केमिस्ट्रीको पावर पोइन्ट चाहियो मलाई, यो एडभर्टाइजमेन्टहरू राखिदियो, सरी केमिस्ट्रीको पावर पोइन्टहरू पढ्नुहोस् है। ल हेर्नुहोस् यहाँ यिनी केमिस्ट्रीका पावर पोइन्टहरू हुन् है सर म्याडमहरू। यिनी मध्ये
एउटा कुनै रकम एटम्स 1 अथवा एटम्स सिम्पलको पावर पोइन्ट चाहियो हामीलाई। यो पावर पोइन्ट जस्तै यो एउटा कुनै सलिड्स एन्ड लिक्विड यसलाई सेभ गर्न सकिन्छ अनि कपी गर्न सकिन्छ। यसलाई ओपन पनि हुन्थ्यो है, किन ओपन भइदिएन? यो पावर पोइन्ट ओपन हुन्थ्यो सर म्याडमहरू। अनि यहाँ माथि हेर्नुहोस् धेरै छन्, जति पनि छन्। म्याथको पावर पोइन्ट चाहियो हामीलाई, अघि त्यो ओपन भएन। सरी एडभर्टाइजमेन्टहरू धेरै राखिदिएको छ, झन्झट नमान्नु होला। यहाँ खोज्नुपर्छ तलतिर, जस्तै ब्यालेन्स्ड फोर्स। यो डाउनलोड भएर मात्रै खुल्छ कि जस्तो लाग्यो है सर म्याडमहरू। यो डाउनलोड अनुमति यहाँ तल डाउनलोड भएको देखाएको छ, यो डाउनलोड भएर मात्रै खुल्छ होला जस्तो लाग्छ मलाई। यस्ता खालका पावर पोइन्टहरू यहाँ छन्। अङ्ग्रेजीको अलिक कम छन् मैले हेरेको अनुसार, त्यसमा हेरौँ है त। त्यो अब यहाँ डाउनलोड भएको देखायो। हजुरहरूलाई यसलाई अलिक सानो बनाएर मैले यो डाउनलोड भएको मटेरियलहरूलाई यहाँ देखाउँछु। जस्तै यहाँ फ्री पावर पोइन्टहरू यहाँ हेर्नुहोस्, यहाँ देखायो। यो पावर पोइन्टहरू भित्र पनि छ, डाउनलोड भएको ठाउँमै जाउँ। डिसपिसीको डाउनलोड्स, यहाँ अहिले भर्खरै हामीले डाउनलोड गरेका पावर पोइन्टहरू यहाँ भेटिन्छन्। ट्रान्सफर, स्केल एन्ड जेनेरेसन, यो के भने यिनीहरूको बारेमा छन्। यिनी पावर पोइन्ट अहिले भर्खरै डाउनलोड गरेका हुन्। यो खुल्न टाइम लाग्यो सर म्याडमहरू। यसरी खोल्न सक्नुहुन्छ हजुरहरूले। यो खुल्यो भने म हजुरहरूलाई देखाउँदा। यस्तै गरी अर्को छ, यस्तै www.mec.gov.np भन्ने छ। यो पनि एकदमै राम्रो खालको एजुकेसनल वेबसाइट हो। यसमा के छ हेर्न सक्नुहुन्छ हजुरहरूले। वर्ड्स अफ टिचिङको अङ्ग्रेजीमा भएका मेटेरियलहरू थिए, केही तिनी डाउनलोड गर्न सक्थे। म तपाईँलाई देखाइदिन्छु है। यहाँ इङ्ग्लिस पावर पोइन्ट सहिलो थियो डाउनलोड गर्न। यो म्याथको अलिकति मैले डाउनलोड नगरेर हो कि। यसमा हेर्नुहोस्, हो यस्तो एडजेक्टिभ भन्यो क्या, हेर्नुहोस् यही मात्रै भनिदियो। यो एडजेक्टिभ भनिदियो, यो डाउनलोड भयो। हेर्नुहोस् यहाँ एडजेक्टिभको होइन। यसलाई हामीले ओपन गरौँ। ओपन वेन डन भनेर भनेर चाहिँ यो ओपन गरौँ। यो पावर पोइन्ट यहाँ नजिकै ओपन हुन्छ कि। जस्तो फर्म अफ इङ्ग्लिस एडजेक्टिभ्स भन्यो। अब यसको हेर्नुहोस् पावर पोइन्टहरू मजासँग प्रेजेन्टेसन एडजेक्टिभ। वी हेभ अलरेडी लर्न द्याट अ नाउन इज नेमिङ वर्ड भनेर यस्तै गरी के त डिस्क्राइब दियो। हामीलाई कहिले कसो भाइ बहिनीलाई यो पढाउँदाखेरि के त यो पावर पोइन्ट बनाउनु पर्ने थियो, यहाँ रहेछ भने हामीलाई बनाउनु झन्झट भएन। अथवा यहाँ अलिकति यसलाई एडिट गरिदिए मात्रै भइहाल्यो। यति सजिलो छ हेर्नुहोस् यो। त्यो भएर एउटा फ्री पावर पोइन्टका लागि महत्त्वपूर्ण छ। mec.gov.np यो अर्को वेब हो। यो सरी यो कपी भएन छ के हो? कन्ट्रोल सी। यो चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित छ। यसमा पनि धेरै शैक्षिक सामग्रीहरू यसमा पनि राखिदिएको छ र चिकित्सा शिक्षासँग सम्बन्धित कुरा राखिदिएको छ। विशेष गरी यो मेडिकल कलेजका विद्यार्थीहरूका लागि यो महत्त्वपूर्ण एउटा वेब पोर्टलको रूपमा रहेको छ। यस्तै गरी अर्को छ nkcs.org। यो भनेको यो एउटा लाइब्रेरीको रूपमा रहेको छ। यो शैक्षिक सरी यसमा के छ धेरै वेब त्यो लाइब्रेरीमा भिडियो मटेरियल राख्नेका लागि बनाइएको छ। यो हेरौँ एकचोटि। अलिकति स्लो भयो नेट।
यसमा हेर्नुहोस् CEHRD लाइब्रेरी भने यो पनि अघि हामीले हेरेका थियौँ पाठ्यक्रम विकास केन्द्रको लाइब्रेरी त्यस्तै खालको छ। यहाँ होम भयो, क्याटलग, जर्नल्सहरू, अनि त्यसपछि यी लाइब्रेरीका सामग्रीहरू यहाँ राखिदिएको छ, जसबाट हामीले के त रिसर्चहरू खोजेर के त आफूले शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ युट्युब च्यानलहरू बनाएको छ। यसमा यो 9 र 10 का विद्यार्थीहरूका लागि सम्पूर्ण सुन्नुहुन्छ सर म्याडमहरू? सर सुनिरहेछ, सुनिरहेछ। 9 र 10 का विद्यार्थीहरूका लागि सम्पूर्ण मेटेरियलहरूलाई भिडियोमा राखिदिएको छ। यसमा हेर्नुहोस्, भिडियो बनाएर राखिदिएको छ। युट्युब च्यानल हो यो NCED को भर्चुअल क्लासहरू छन् यहाँ, जसबाट हामीले भर्चुअल क्लासहरू यसमै हामी एडिट गरेर शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ। जस्तै मैले देखाएँ कक्षा देवीदत्त पौडेल यो कविता किन साउन्ड आएन? पढ्दैछौँ। हाम्रो पहिलो पाठ 2 मितको कथा रहेको छ। 2 मितको कथा र अनुकरणात्मक शब्दहरूको त्यसको चाहिँ क्रियापद यस्तै खालको मटेरियलहरूबाट हामीले के गर्न सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई कहिले कसो डेमो देखाएर पनि केही कुराहरूको बारेमा उहाँहरूबाट नयाँ के नलेज सिक्नुभयो त शिक्षक हामी बाहेक भन्ने कुराहरूको बारेमा हेर्न सक्छौँ। त्यस्तै गरी NCED स्टुडेन्ट्स पोर्टलहरू रहेका छन्, अनि यसबाट हामीले केही विद्यार्थीहरूलाई स्टुडेन्ट्सहरूलाई धेरै सामग्रीहरू पोर्टलहरूमा राखिदिएको छ। NCED मा यो हेरौँ एकचोटि। यहाँ पनि फोटो, डकुमेन्ट, भिडियो सबै किसिमका मटेरियलहरू यहाँ राखिदिएको छ, जसबाट शिक्षण सिकाइ क्रियाकलाप गर्न सजिलो हुन्छ। फिचर्स कलेक्सनहरू, नलेज बेस कलेक्सनहरू जस्ता मटेरियलहरू राखिएको छ। यसमा लगइन गर्नुपर्छ सर म्याडमहरू, नखुल्नको कारण हेर्नुहोस् यहाँ लगइन नगरेसम्म यो खुल्दैन। यो हजुरहरू लगइन गर्नु होला। म हजुरहरूलाई यसको लिङ्क पठाइदिन्छु। ल कमिसन नेपाल कानुन आयोगबाट हामीले अथेन्टिक मेटेरियल, जस्तै हामी ऐनका नियमका कुराहरू हेर्छौँ, एउटा ठाउँमा एउटा भेटाउँछौँ, अर्को ठाउँमा एउटा भेटाउँछौँ। त्यसका लागि महत्त्वपूर्ण ठाउँ कहाँ हो त? नेपाल कानुन आयोगबाट छापिएका किताबहरू मात्रै पढ्नुपर्छ भन्छौँ हामी। नेपाल कानुन आयोगको लोगो भएका मात्रै किताबहरू पढ्नुपर्छ भन्छौँ। ती किताब हामी पाएनौँ भने कहाँ हेर्ने त? नेपाल कानुन आयोगको वेबसाइट lawcommission.gov.np मा गएर यहाँबाट हामीले सामग्रीहरू हेर्न सक्छौँ। जस्तै संविधान यहीँबाट हेरेर हामी डाउनलोड गरेर हामी खोज्न सक्छौँ। नेपालको संविधान भयो यो, यही नेपालको संविधानको PDF फाइल खुल्छ, हेर्नुहोस्। ल हेर्नुहोस्, नेपालको संविधान पहिलो संशोधन भयो कहिले, दोस्रो संशोधन भयो कहिले, अनि नेपाल कानुन आयोगको यो के त वाटरमार्क राखिदिएको छ यसमा। अनि यो एकदमै अथेन्टिक मेटेरियल, यसलाई हामीले कुन पेज, कति पेजको कति नम्बर, जस्तै प्रिन्ट गर्न जाउँ हेर्नुहोस्। अब प्रिन्ट गर्न देखायो भने हामीलाई सबै चाहिन्न, पेज नम्बर कति प्रिन्ट गर्ने हामीलाई चाहियो। यहाँ पेजेसमा गएर कस्टम गरौँ, अनि यहाँ पेज नम्बर जस्तै मान्नुहोस् 50। अब हेर्नुहोस् पेज नम्बर 50 मा यो महाअभियोग भन्ने रहेछ। यति मात्रै प्रिन्ट गरेर पनि हामीले राख्न सक्छौँ, हेर्न सक्छौँ है। यसरी के त यसलाई मैले क्यान्सल गरेँ। यसरी महत्त्वपूर्ण सामग्रीहरू ऐन नियमहरूको सङ्ग्रहको रूपमा, एउटा ठुलो सङ्ग्रहको रूपमा यसलाई नेपाल कानुन आयोगको वेबसाइटलाई लिन सकिन्छ। यसलाई ल कमिसन भनेर भनिन्छ। यसरी इ लर्निङ UTC भयो, अनि रमाइलो पाठशाला एउटा पनि, यो रमाइलो पाठशाला यो रमाइलो पढाइको बारेमा छ। यो पनि महत्त्वपूर्ण छ। मैले यहाँ भएका मध्ये सिलेक्सन गरेर केही हेरेको छु, हजुरहरूले सबै गर्नु होला। म हजुरहरूलाई यो च्याट बक्समा सबै पठाइदिन्छु अहिले।
रमाइलो पाठशाला छ। यसमा पनि साना भाइ बहिनीहरूका लागि आवश्यक शैक्षिक सामग्रीहरू राखिएको छ, जसबाट बालबालिकालाई शिक्षण सिकाइ क्रियाकलापहरू गरिन्छ। यो नयाँ हो, भर्खरैको नयाँ पोर्टल हो, धेरै सामग्रीहरू छैनन्, तर यहाँ केही सामग्रीहरू यहाँ राखिदिएको छ। यस्तै गरी e-learning UTC भयो, ल कमिसन भइहाल्यो होइन। त्यसपछि अर्को रहेको छ, अब यहाँ DLC डुइट भन्ने छ, लर्निङ CHRD यो भयो, अनि फ्युज क्लासरुम भयो, स्लाइड्स गुगल। हाम्रो केही STFT का अङ्ग्रेजी शिक्षकहरूको ग्रुप छ, STFT इङ्ग्लिस भन्ने। हामी STFT इङ्ग्लिसका शिक्षकहरूको ग्रुप STFT शिक्षकहरूका अङ्ग्रेजी शिक्षकहरूका ग्रुपले तयार पारेका मटेरियलहरूलाई हामीले एउटा वेबसाइट बनाउने प्रयत्न गरेर यसमा राख्ने प्रयास गरेका छौँ। यो पनि हाम्रो विज्ञापनको रूपमा पनि मैले सर म्याडमहरूलाई जानकारी दिएँ। म यो पनि STFTसँग सम्बन्धित इङ्ग्लिस शिक्षक भएकोले यहाँ हामीले तयार पारेका स्लाइडहरू राखिदिएका छौँ। सर म्याडमहरू इङ्ग्लिस टिचरहरूको लागि अति महत्त्वपूर्ण छ। हामीले सकेसम्मका दुःख गरेर केही मेटेरियलहरू तयार पारेर यहाँ राखिदिएका छौँ। यसमा तपाईँहरू जस्तै म लिङ्कन्स लेटर हेरेँ, युनिट 15, यो मैले आफै तयार पारेको स्लाइड हो, सरी प्रेजेन्टेसन हो। कक्षा 8 को अङ्ग्रेजी किताबको अब्राहम लिङ्कन भन्ने पाठ थियो, त्यसको लिङ्कन लेटर भन्ने छ। जस्तै हेर्नुहोस्, ग्रेड 8 सब्जेक्ट इङ्ग्लिस युनिट 15 च्याप्टर लिङ्कन्स लेटर पिट बाई रामचन्द्र रेग्मी, रेड क्रस सेकेन्डरी स्कुल नारायण 6 दैलेख। तपाईँहरूले यस्ता पावर पोइन्टहरू हामीले यहाँ राखिदिएका छौँ। यसबाट पनि शिक्षण सिकाइ क्रियाकलापमा बालबालिकालाई सहजीकरण गर्न हजुरहरूलाई महत्त्वपूर्ण हुनेछ र यसमा हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ मैले यो स्लाइडलाई ब्याक गरेँ। यस्ता थुप्रै अङ्ग्रेजीका स्लाइडहरू हामीले यहाँ राखिदिएका छौँ। हेर्नुहोस्, अझ धेरै बनाएका छौँ, केही राख्न बाँकी छ। अब फुर्सदको नभएका कारणले, विभिन्न कारणले गर्दा हामीले यस्ता स्लाइडहरू यहाँ सो गर्न सकेका छैनौँ। त्यसपछि उही भिडियो भन्ने छ, एजुकेसनल भिडियोहरूका लागि एउटा महत्त्वपूर्ण वेबसाइट यो पनि छ। मैले यसलाई कपी गरेँ र यहाँ पेस्ट गरेँ मैले यसलाई। यस्तो लगइन गर्ने भन्यो, जस्तो लगइन विथ गुगल गरेर लगइन गर्नुपर्छ। यसलाई लगइन गर्नु होला है सर म्याडमहरू, दुःख नमान्नु होला। अलिकति यसको प्रोसेस लामो पनि छ कि भन्ने लाग्यो मलाई, त्यो भएर मैले यसलाई ब्याक गरिदिएँ। अर्को यस्तै गरी छ, अब अन्तिममा आइसकेको छु म। एउटा रमाइलो खालको छ, यो बालबालिकालाई कसलाई छानेर कसलाई पालो दिने, अहिले पालो कसको आयो, जस्तै ऱ्यान्डमली छान्ने चिट्टा सिस्टम भन्छौँ नि हामी। यो चिट्टा सिस्टम जस्तो छ, हेर्नुहोस्, यो महत्त्वपूर्ण छ। यो डिजिटल टुलहरू हो, यो चाहिँ अर्को क्लासमा सिकाउनु पर्ने। मैले यहाँ राखिदिएको छु, राखिदिएको भएका कारणले यो वेल नेम भन्ने छ, वेलमा नेमहरू राखेर विद्यार्थीहरूलाई के त सिलेक्सन गर्ने। जस्तै मान्नुहोस्, हाम्रो कक्षामा 5 जना विद्यार्थीको ग्रुप छ, 5 जना विद्यार्थीमा अब कसलाई गोला प्रथाद्वारा छान्ने भनेर, जस्तै 1 नम्बरमा राम छ, 2 नम्बरमा श्याम छ, 3 नम्बरमा हरि छ, 4 नम्बरमा गोपाल छ, 5 नम्बरमा सुमिता छ, 6 नम्बरमा आरती छ। यति नानी बाबुहरूलाई हामीले अब सर्ट गर्नु पर्यो गोला प्रथाद्वारा। कसरी लिने भनेपछि क्लिक टु स्पेन गर्नुहोस्। अब यसरी स्पेन गर्यो है, अनि एउटा विद्यार्थी छानिदिन्छ। छानिदिएपछि अब गोपालको पालो आयो भन्ने भयो। अब यसलाई रिजल्टमा गोपाललाई कङ्ग्रेचुलेसन्स भन्ने हेर्नुहोस्। यसरी विद्यार्थीहरूलाई हामीले पालो छानेर खेल अथवा कुनै पनि क्रियाकलाप गराउनको लागि महत्त्वपूर्ण रूपमा यो वेल अफ नेम भन्ने छ। यो चाहिँ अट्र्याक्टिभ मटेरियलको रूपमा यसलाई लिन्छ, तर मैले हजुरहरूलाई यहाँ राखेको देखाएँ। यति वेब साइटहरू र एजुकेसनल लिङ्कहरू सरहरूसँग एजुकेसनल साइट्सहरू सो गर्दै
म आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। यसमा सहजीकरण गर्नका लागि मलाई महत्त्वपूर्ण भूमिका प्रदान गर्नुभएकोमा एसटिएफटी कर्णाली प्रदेशलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जानुभन्दा पहिला सर म्याडमहरूलाई मलाई च्याटमा मेरो कक्षा कस्तो भयो यसको बारेमा तपाईँहरूले मेरो राम्रो भएको छ भने 4 नम्बर, अति राम्रो भएको चाहिँ राम्रो मात्रै मान्नुभयो भने 3 नम्बर, ठिकै लाग्यो भने 2 नम्बर र केही सुधार गर्नुपर्ने छ अलि भने जस्तो भएन भने 1 नम्बर दिएर सरहरूले मेरो इभ्यालुएसन गरिदिनुहुन्छ भन्ने आश गर्दै मैले च्याट बक्समा लगाएँ। 4 धन्यवाद सर हजुरहरूको। सर